दर्शकवृन्द नमस्कार। अमेरिकाले युक्रेनलाई 100 वटा किलर ड्रोन सहयोग प्रदान गर्ने घोषणा गरेको छ। अमेरिकाले युक्रेनलाई स्विच ब्लेड नामक मानवरहित हवाई उपकरण अर्थात् ड्रोन उपलब्ध गराउने अमेरिकी काङ्ग्रेसका 2 अज्ञात अधिकारीलाई उद्धृत गर्दै एनबिसी न्युजले जनाएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनको युक्रेनमा बृहत सैन्य प्याकेज घोषणा अन्तर्गत अमेरिकाले ती ड्रोन युक्रेनलाई दिने भएको हो। अमेरिकी सैन्य स्रोतका अनुसार हाल अमेरिकी फौजसँग स्विच ब्लेड 300 र स्विच ब्लेड 600 गरी 2 किसिमका किलर ड्रोन उपलब्ध रहेका छन्। एकैपटक मात्रै प्रयोग गर्न मिल्ने अर्थात् आत्मघाती शैलीको यस ड्रोनले लक्षित निशानामा सटिक प्रहार गर्ने र यसलाई केही माइल टाढाबाट नियन्त्रण गर्न सकिने जनाइएको छ। क्यामेरा, मार्गदर्शक उपकरण र विस्फोटक जडित यो ड्रोनले खासमा अत्याधुनिक स्मार्ट बम जसरी स्वचालित ढङ्गबाट काम गर्ने एनबिसीको भनाइ छ। यसमा मोटार जस्तै ट्युबमा राखेर प्रक्षेपण गरिने प्रणाली रहेको जनाइएको छ। स्विच ब्लेड कम्पनीका अनुसार स्विच ब्लेड 300 केही व्यक्तिमाथि प्रहार गर्न डिजाइन गरिएको हो भने स्विच ब्लेड 600 चाहिँ ट्याङ्क, बख्तरबन्द गाडी जस्ता निशानामा प्रहार गर्न बनाइएको हो। यद्यपि युक्रेनलाई अमेरिकाले कस्तो किसिमको अथवा दुवै किसिमको स्विच ब्लेड प्रदान गर्न लागेको हो भन्ने स्पष्ट भइ नसकेको एनबिसी न्युजले जनाएको हो। एनबिसीका अनुसार स्विच ब्लेड 600 मोडलको ड्रोनले 50 माइलसम्म 40 मिनेट उडान भर्दछ। यो हतियार निर्माण गर्न पनि अत्यन्तै सस्तो रहेको कम्पनीको दावी छ। स्विच ब्लेड 300 मोडलको एउटा ड्रोन उत्पादन गर्न केवल $6000 मात्रै लाग्ने बताइएको छ। उता युक्रेनलाई चीनले आक्रमण गर्ने बारे मुख खोलेको छ। युक्रेनका लागि चीनका राजदूतले रुसी आक्रमण विरुद्ध युक्रेनको एकता र प्रतिकारको प्रशंसा गरेका छन्। फान सियानरोङले युक्रेनमाथि चीनले कहिले पनि आक्रमण नगर्ने समेत बताएका छन्। लभिभ क्षेत्रको सैन्य प्रशासनसँगको भेटपछि चिनिया राजदूतको भनाइ आएको युक्रेनी पत्रिका युक्रेन फार्मले जानकारी दिएको छ। लभिभमा क्षेत्रीय सैन्य प्रशासनका गभर्नर माक्सिम कोजित्सिकले चिनिया राजदूतको भनाइलाई पुष्टि गर्दै चीनले युक्रेनी जनतालाई 2वटा ब्याचमा मानवीय सहायता उपलब्ध गराएको बताएका छन्। उनले भने चीन र युक्रेन रणनीतिक सहयोगी हुन्। यो वर्ष दुई देशबीच कूटनीतिक सम्बन्ध कायम भएको 30औं वार्षिक उत्सव परेको छ। उता युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले तेस्रो विश्वयुद्धको आरम्भ भइसकेको बताएका छन्। अमेरिकी काङ्ग्रेसमा भावुक सम्बोधन गर्दै जेलेन्स्कीले सयौं बालबालिका रुसी कारबाहीमा मरेको देख्दा आफू चरम निराश भएको बताएका छन्। सम्भवतः रुसले तेस्रो विश्वयुद्धको आरम्भ गरेको हुन सक्ने जेलेन्स्कीले बताएका हुन्। एनबिसी न्युजसँग कुराकानी गर्दै उनले भने यो सुरु भइसक्यो, कसैलाई थाहा छैन युक्रेन यस युद्धमा हारेमा के हुनेछ भन्ने गाह्रो छ। 80 वर्ष पहिले दोस्रो विश्वयुद्ध सुरु हुँदा कसैले पनि भविष्यवाणी गर्न सकेको थिएन। अमेरिकाका राष्ट्रपति जो बाइडेनलाई युक्रेनमा आमन्त्रित गर्दा आफू खुसी हुने जेलेन्स्कीले बताएका छन्। युद्ध विरामका लागि रुसले आफ्नो राजनीतिलाई शर्त बनाए त्यसलाई नमान्ने जेलेन्स्कीको भनाइ छ। अमेरिकी संसदलाई सम्बोधन गर्ने क्रममा जेलेन्स्कीले बाइडेनलाई विश्व नेता बन्न समेत आग्रह गरेका छन्। रुसलाई रोक्नका लागि उसमाथि थप प्रतिबन्ध लगाउन तथा युक्रेनलाई लडाकु विमान उपलब्ध गराउन पनि जेलेन्स्कीले माग गरेका हुन्। अमेरिकी सांसदहरूलाई युद्धपछि विनाश भएको युक्रेनको भिडियो पनि देखाएका थिए। जेलेन्स्कीलाई सम्बोधन अघि र पछि सांसदहरूले उभिएर अभिवादन गरेका थिए। उता रुसले आफ्नो शक्ति देखाएको छ। आफ्नो देशका वायुसेना कम्पनीलाई भाडामा विमान दिएका अमेरिका र युरोपेली कम्पनीहरूका संयौं व्यावसायिक विमान कब्जा गरेर उसले आफ्नो शक्ति प्रदर्शन गरेको हो। युक्रेनमा आक्रमण गरेपछि लागेको प्रतिबन्धका कारण रुसी एयरलाइन्स कम्पनीले भोगेको चुनौती सामना गर्ने उपाय खोज्ने क्रममा रुसले कानुन बनाएर अमेरिका र युरोपका भाडामा दिएका कम्पनीहरूका विमान कब्जा गरेको हो। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले सरकारले प्रतिबन्ध विरोधी उपाय सम्बन्धी कानुनमा हस्ताक्षर गरेका छन्। यो कानुन अनुसार अरू सबै रुसी एयरलाइन्स कम्पनीले विदेशी कम्पनीबाट भाडामा लिएका विमान रुसमा दर्ता गर्न अनुमति दिएको छ। ती विमान रुसी एयरलाइन्सले नै आन्तरिक रूटमा उडाउने तयारी गरेको छ। अमेरिका र युरोपका केही देशले रुसमाथि प्रतिबन्ध लगाएका छन्। जुन प्रतिबन्ध अनुसार रुसी वायुसेना कम्पनीलाई भाडामा विमान दिने अमेरिका र युरोपेली कम्पनीले 1 महिनाभित्रमा फिर्ता गर्नुपर्नेछ। तर रुसले बनाएको नयाँ कानुन अनुसार अब विदेशी कम्पनीलाई रुसी सरकारले स्वीकृति बिना आफ्ना विमान पुनः दावी गर्न कठिन भएको छ। उता राष्ट्रसङ्घको अन्तर्राष्ट्रिय न्यायालयले रुसलाई युक्रेनमाथि भइरहेको हमला तत्काल रोक्न आदेश दिएको छ। युद्धका लागि रुसी प्रशासन क्रेमलिनको औचित्यलाई समर्थन गर्ने कुनै पनि प्रमाण नदेखिएको भन्दै अदालतले जनाएको छ। त्यस्तै युक्रेनले देशको पूर्वी भागमा रुसी भाषी विरुद्ध नरसंहार गरेको पनि अदालतले जनाएको छ। अदालतका 15 जना मध्ये 13 न्यायाधीशले युक्रेनमा 24 फेब्रुअरीदेखि भइरहेको सैन्य कारबाही रोक्न भनेका छन्। रुसी र चिनिया न्यायाधीशहरूले मात्र आदेशको विपक्षमा मतदान गरेका छन्।
न्यायाधीशहरूले विवादलाई बढावा दिन वा फैलाउन सक्ने कुनै पनि कार्यबाट टाढा रहन युक्रेन र रसियालाई आदेश दिएका छन्। आफ्नो निर्णयमा अदालतले युक्रेनमा रुसको आक्रमणलाई अमेरिका र नेटोले जस्तो युद्ध भनेर उल्लेख गरेको छैन। फैसलापछि युक्रेनी राष्ट्रपति जेलेन्स्कीले भनेका छन् युक्रेनले अन्तर्राष्ट्रिय अदालतमा रुस विरुद्धको मुद्दामा पूर्ण जित हासिल गरेको छ। रुसले सो फैसला मान्नै पर्ने उनले बताए। फैसला व्यवस्था गरेमा रुस थप एक्लिन सक्छ उनले भने। सो फैसला धेरै हदसम्म प्रतिकारात्मक हुन सक्छ। रुसी प्रतिनिधिहरू गत साता सुनवाईमा देखा परेका थिएनन्। एक स्थित अन्तर्राष्ट्रिय फौजदारी अदालतका उच्च अभियोजनकर्ताले मार्चको सुरुमा युक्रेनमा रुसले गरेको सम्भावित युद्ध अपराधको अनुसन्धान गर्ने घोषणा गरेका थिए। उता रुसलाई ध्वस्त पार्न अमेरिकाले युक्रेनलाई 100 वटा किलर ड्रोन सहयोग प्रदान गर्ने घोषणा गरेको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनको युक्रेनमा वृहत सैन्य प्याकेज घोषणा अन्तर्गत अमेरिकाले ती ड्रोन युक्रेनलाई दिने भएको हो। अमेरिकी सैन्य स्रोतका अनुसार सो मिसाइल प्रणाली व्यक्तिमा पिन पोइन्ट स्ट्राइकको लागि डिजाइन गरिएको हो र यसलाई उचित तरिकाले केही ठाउँमा केही टाढासम्म मिसाइल हान्न सकिन्छ। रुसी डिजाइन भए पनि यस्तो हतियार केही युरोपेली नेटो सदस्यहरूसँग छ। यसलाई युक्रेनको सेनामा मिसाउन सहज हुने विश्वास गरिएको छ। यस्तै अमेरिकी राष्ट्रपति जो बाइडेनले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई गरेको टिप्पणीलाई लिएर रुस क्रुद्ध बनेको छ। युक्रेनमाथि रुसी हमलालाई लिएर राष्ट्रपति जो बाइडेनले पुटिनलाई युद्ध अपराधी भनेपछि रुस बाइडेनसँग क्रुद्ध भएको हो। बाइडेनको सो टिप्पणी अक्षम्य र अस्वीकार्य बयानबाजी भएको रुसी समाचार संस्था तासले बताएको छ। पुटिनका प्रवक्ता दिमित्री पेस्कोभको भनाइ उद्धृत गर्दै तासले लेखेको छ, हामी राष्ट्र प्रमुखको यस्तो अभिव्यक्ति अस्वीकार्य अनि अक्षम्य मान्छौँ। राष्ट्रपति बाइडेनको टिप्पणीले दुई देशबीच कूटनीतिक तनाव बढ्न सक्ने अनुमान गरिएको छ। बाइडेनले आवेगमा आएर पुटिनलाई व्यक्तिगत ढङ्गले गाली गलौजमा उत्रिएको पनि बताइएको छ। उता रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले रुसले युक्रेनमा आफ्नो लक्ष्य हासिल गर्ने पुनः दोहोर्याएका छन्। राष्ट्रिय टेलिभिजनमा प्रसारित सरकारी बैठकमा बोल्दै पुटिनले उक्त कुरा दोहोर्याएका हुन्। उनले विश्व प्रभुत्व हासिल गर्ने पश्चिमी प्रयासमा आफूहरूले आत्मसमर्पण नगर्ने पनि बताएका छन्। पश्चिमी देशहरू रुसलाई कमजोर निर्भर देशमा परिणत गर्न चाहन्छन्। बुधबार बैठकमा बोल्दै उनले भने यसको क्षेत्रीय अखण्डता उल्लङ्घन गर्ने भएको छ। रुसलाई आफू अनुकूल टुक्रा टुक्रा पार्न खोजिएको छ। पश्चिमा देशहरूको प्रतिबन्धहरूबाट निम्त्याएको असर स्पष्ट रूपमा देखिन थालेको स्वीकार गर्दै उनले मुद्रास्फीति र बेरोजगारी बढ्ने भएकोले अर्थतन्त्रमा संरचनात्मक परिवर्तनहरू आवश्यक रहेको बताए। उनले रुस वार्तामा युक्रेनको तटस्थबारे छलफल गर्न तयार रहेको बताएका छन्। यता युक्रेन र रुसले अस्थायी 15 बुँदे शान्ति योजनामा महत्त्वपूर्ण प्रगति गरेको बताएको छ। फाइनान्सियल टाइम्सले वार्तामा संलग्न 3 व्यक्तिलाई उद्धृत गर्दै उक्त जानकारी दिएको हो। यदि युक्रेनले तटस्थताको घोषणा गर्छ र आफ्नो सैनिकमा कटौती गर्छ भने रुस युद्धविराम र आफ्नो सेना फिर्तीको लागि तयारी भएको बताइन्छ। प्रस्तावित सम्झौताबारे कुनै पनि देशका वार्ताकारहरूले सोमबार पहिलोपटक पूर्ण रूपमा छलफल गरेका थिए। युक्रेनले नेटोमा सामेल हुने आफ्नो महत्त्वाकांक्षी त्यागेको र अमेरिका, बेलायत र टर्की जस्ता सहयोगी राष्ट्रबाट सुरक्षाको बहानामा सैन्य सहयोग या हतियार नलिने वाचा गरेको बताइन्छ। यसैबीच नेटो हवाई क्षेत्रको उल्लङ्घन गरेपछि रुसको एउटा ड्रोन विमानलाई खसालिएको छ। युक्रेनको वायु सेनाले पोल्यान्डको आकाशमा उडेको ड्रोनलाई केही समयमै युक्रेनी भूभागमा गोली हानेर खसालिएको बताएको छ। मानवरहित विमानले युक्रेनी सहर याभोरिभको किभ नजिकैको याभोरिभ सैन्य अड्डामा रुसी आक्रमणमा भएको क्षतिको आकलनका लागि परिक्रमा गरिरहेको बताइएको छ। गत सप्ताहान्तमा त्यहाँ भएको आक्रमणमा कम्तीमा 35 जनाको ज्यान जानुका साथै अन्य कम्तीमा 134 जना घाइते भएको बताएका थिए। पोल्यान्डको सीमाभन्दा केवल 15 माइल टाढा मात्र रहेको सहर याभोरिभमा आइतबार 30 वटा भन्दा बढी क्रुज क्षेपणास्त्र प्रहार भएको थियो। युक्रेनी सैनिक सूत्रलाई उद्धृत गर्दै ती टाइम्सले यो संसारका अन्य कुनै पनि मुलुकले प्रयोग नगरेको फारफोस ड्रोन भएको जनाएको छ। युक्रेनी सरकारले नेटोलाई आफ्ना हवाई क्षेत्रमा उडान निषेधित क्षेत्र घोषणा गर्न आग्रह गर्दै आएको छ। तर नेटोले कुनै पनि युक्रेनको अनुरोध अस्वीकार गर्दै त्यस्तो कदम चालिएको खण्डमा रुस विरुद्ध युद्ध हुने बताएको छ। बेलायती प्रधानमन्त्री बोरिस जोन्सनले उडान निषेधित नीति लिएर रुससँग युद्धका लागि न्यु नखोज्ने बताएका छन्। त्यसैगरी सोमबार बेलायती स्वास्थ्य मन्त्रीले नेटोका भूभागमा हस्तक्षेप गरेको खण्डमा गम्भीर प्रतिक्रिया जनाइने बताएका थिए। यता युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले अमेरिकाको काङ्ग्रेसलाई गरेको सम्बोधन अधिकांश युक्रेन समक्ष पुगेको छ। भिडियो लिङ्क मार्फत भएको सम्बोधनको अन्त्यमा जेलेन्स्कीले अङ्ग्रेजी भाषामा अमेरिकी राष्ट्रपति जो बाइडेन समक्ष भनेका छन्, तपाईँ आफ्नो मुलुकको नेता हुनुहुन्छ। म चाहन्छु तपाईँ विश्वको नेता बन्नुहोस्। विश्वको नेताको अर्थ शान्तिको नेता हो।
उनले सम्बोधनका क्रममा काङ्ग्रेसका विधायकहरूलाई उनीहरूको समर्थनका लागि धन्यवाद दिएका छन्। साथै उनले आगामी साताहरूमा थप सहयोगका लागि पनि आग्रह गरेका छन्।